प्रधानमन्त्री मोहन शमशेरले नेपाली जनतामा व्याप्त राणा शासन विरोधी भावना र घृणालाई कम पार्न केही सुधारवादी पाइलाहरू पनि चालेका थिए। मोहन शमशेरले जनतालाई सुधार गरेर जतिसुकै आफूतर्फ आकर्षित गराउने प्रयास गरे पनि नेपालीहरूले राणा शासनको अन्त्य गर्न कम्मर कसेर लाए। त्यसै हुनाले राणा शासक विरुद्ध आन्दोलनलाई अगाडि बढाउन देशभर र बाहिर अनेक सङ्घ संस्थाहरू स्थापना भए। त्यसैको फलस्वरूप नेपाली काङ्ग्रेस, कम्युनिस्ट पार्टी, प्रजा पञ्चायत दलको स्थापना भयो। मोहन शमशेरले कुनै पनि संवैधानिक प्रक्रियाको थालनी नगरेपछि नेपाली काङ्ग्रेसले सत्याग्रह र सशस्त्र क्रान्ति दुवै प्रारम्भ गर्यो। मे 1950 को मध्यमा नेपाली काङ्ग्रेसले पश्चिम नेपालमा सत्याग्रहको थालनी गर्यो। सरकारद्वारा सत्याग्रह दबाउन विभिन्न नाकाहरूमा सेना तैनात गरिएको थियो। स्याङ्जा र नुवाकोटमा भएको सत्याग्रहमा एक महिला समेत 2 व्यक्तिको ज्यान गयो र 2 जना गम्भीर रूपमा घाइते भए। यस दमनको विरोध गर्दा यस भेगका जनताले कर तिर्न अस्वीकार गरे। पाली र पाल्पामा किसानहरूले सफलतापूर्वक सरकार विरोधी प्रदर्शनहरू गरेर सत्याग्रहलाई सफल बनाएका थिए। 24 जुलाई 1950 देखि जेलमा राणा शासनको दमनको विरोधमा भोक हडताल गरिरहेका क्रान्तिकारी योद्धा कृष्णप्रसाद शर्माको दुःखदायी मृत्यु भयो। यस घटनाले नेपाली जनतालाई निकै उत्तेजित बनायो। यसैबाट फाइदा उठाएर नेपाली काङ्ग्रेसले काठमाडौँमा हिंसात्मक कारबाही गर्न गणेशमान सिंहलाई काठमाडौँ पठाउने निर्णय गर्यो। अक्टोबर 1950 मा गणेशमान सिंह, सुन्दरराज चालिसे र नेपाली काङ्ग्रेसका कार्यकर्ता समेत 3 जना हातहतियार सहित काठमाडौँ आउन लाग्दा सीमा सुरक्षा फौजले ठोरीमा समात्यो। भारतीय भूमिबाट यसरी अवैध हातहतियार आउन थालेपछि राणा सरकारले भारत सरकार समक्ष विरोध प्रकट गर्यो। उत्तरी सीमामा असुरक्षित हुन्छ भन्ने डरले प्रधानमन्त्री जवाहरलाल नेहरूले हातहतियार पठाउन बन्द गरे। यसले गर्दा राणा विरोधी आन्दोलन कमजोर हुँदै गयो। भारतीय समाजवादी नेता भोला चटर्जी विराटनगर आई उनको माध्यमबाट बर्माबाट हातहतियार मगाउने विचार गरे। भोला चटर्जीले हातहतियार दिन एक पत्र लेखी बर्मा गए। बर्मा सरकारले हातहतियार दिन स्वीकार गरेपछि हातहतियारलाई पटनामा देवेन्द्र प्रसाद सिंहको घरमा राखियो। यही घरपछि नेपाली काङ्ग्रेसको प्रधान कार्यालय बन्यो। बर्मा बाहेक आन्दोलनकारीले कश्मीरको शेख अब्दुल्लाको सरकारबाट पनि केही बन्दुक र गोलीगट्टा प्राप्त गरेका थिए, तर त्यो ढिलो प्राप्त भइसकेकाले उपयुक्त हुन सकेन। विक्रम सम्वत 2007 आश्विन 9 र 10 को रौतहटको बैर्गनिया सम्मेलनबाट राणा शासकको विरुद्धमा सशस्त्र क्रान्ति गर्ने निर्णय गरियो र यसको सम्पूर्ण व्यवस्था मिलाउने जिम्मा सभापति मातृका प्रसाद कोइरालालाई दिइयो। यस क्रान्तिको लागि भारतीय फौजबाट निवृत्त गोर्खाली फौजी जवान र अन्य नेपाली युवा मिलाएर मुक्ति सेना नामको फौजी जत्था तयार गरिएको थियो। राजा त्रिभुवनको राजदरबार त्याग। 21 कार्तिक 2007 बिहान 8:30 देखि 9:45 बजेभित्र राजा त्रिभुवन, 2 बडा महारानीहरू, 3 जना छोराहरू, 2टी बुहारी, 1 जेठा नाति राजा वीरेन्द्र, 2 छोरी र हजुरिया कर्णेल नारायण सिंह राणा समेत 12 जना 4वटा छुट्टा छुट्टै कारमा बसेर नागार्जुनमा पिकनिक गर्न जाने भनी राजदरबारबाट सवारी भयो। सबभन्दा अगाडिको कार राजा त्रिभुवनबाट आफै चलाइएको थियो। केही अगाडि बढेपछि राजा त्रिभुवनको कार तत्कालीन भारतीय राजदूतावास रहेको ठाउँ शीतल निवासतर्फ बढ्यो। हजुरिया कर्णेल नारायण सिंह त्यसै कारमा थिए। यिनले राजा त्रिभुवनले बाटो बिर्सी बक्सेछ भनेर सम्झाउन खोज्दा मौसुबाट पेस्टोल देखाइबक्सदा यिनी चुप लागेका थिए। राजा त्रिभुवनका साथै 4वटा कारहरूको भारतीय राजदूतावासमा प्रवेश भयो। तत्कालीन भारतीय राजदूत चण्डेश्वर प्रसाद नारायण सिंहले मौसुफहरूको स्वागत गरे। मोहन शमशेरले राजा त्रिभुवनलाई फर्कन भन्दा नमानेपछि त्यसै रिसमा 7 नोभेम्बर 1950 मा 4 वर्षका नाबालक ज्ञानेन्द्रलाई राजा घोषित गरे। त्यस बखत राजाको सिरपेज फेला नपरेकोले श्री 3कै सिरपेज लगाएको थियो भन्ने भनाइ पनि रहेको छ। 11 नोभेम्बरमा राजा त्रिभुवन सहित सपरिवार भारत प्रस्थान गरे। प्रधानमन्त्री जवाहरलाल नेहरूले भव्य स्वागत गरे। नेपाली काङ्ग्रेस र राजाका बीचमा दिल्ली सम्झौता नहुँदासम्म त्यसै ठाउँमा बस्नु परेको थियो। सशस्त्र क्रान्तिको थालनी। सशस्त्र क्रान्तिको थालनी वीरगन्जको आक्रमणबाट हुन्छ। 11 नोभेम्बर 1950 को मध्यरात त्रिभुवन मल्ल र तेजबहादुर अमात्यको नेतृत्वमा आएको 200 मुक्ति सेनाका जवानले आक्रमण गरेर वीरगन्जमाथि कब्जा गरे। वीरगन्जलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिएपछि त्यहाँका मानिसलाई शान्तिसाथ बस्न सल्लाह दिन अग्लो ठाउँमा उभिएर भाषण दिन लाग्दा कुनै अज्ञात व्यक्तिको गोलीबाट त्रिभुवन मल्लको मृत्यु भयो। यिनका अनेक साथीहरू घाइते भए। त्यसपछि सरकारी फौजले पुनः वीरगन्जलाई आफ्नो अधिकारमा लियो। मुक्ति सेनाले कलैया, सिमरा, अम्लेखगञ्ज र परवानीपुरमा सरकारी सेनासँग वीरताका साथ युद्ध गरेको थियो। यी युद्धहरूमा मुक्ति सेनाले निकै क्षति भोग्नु पर्यो।
यसका 36 जवान सेना मारिए, 11 जना घाइते भए र 84 जना कैद गरिए। सरकारी सेनाले ठुलो परिमाणमा मुक्ति सेनाबाट हात हतियार पनि खोज्न सफलता प्राप्त गरेको थियो। 11 नोभेम्बर 1950 मा मुक्ति सेनाले विराटनगरमाथि आक्रमण गर्यो। सरकारी सेनाले मुक्ति सेनालाई लखेट्यो। त्यसपछि 18 डिसेम्बर 1950 मा 500 जवान मुक्ति सेनाले विराटनगरमा फेरि आक्रमण गर्यो। यसले थोत्रो ट्र्याक्टरबाट ट्याङ्क बनाएर बडा हाकिमको निवासमाथि आक्रमण गर्यो। 2 घण्टाको युद्धपछि विराटनगरका बडा हाकिम उत्तर विक्रम राणाले आत्मसमर्पण गरे। मुक्ति सेनाले विजयोत्सव मनायो। त्यसपछि बीपी कोइरालाले बडा हाकिमको निवास स्थानमा 15,000 दर्शकको माझमा काङ्ग्रेसको 4 तरे झण्डा फहराए। यिनले आफ्नो छोटो भाषणमा यस विजयका निम्ति मुक्ति सेनालाई धन्यवाद दिँदै आगामी सङ्घर्षका लागि तयार रहन आह्वान गरे। 10 डिसेम्बर 1950 मा मुक्ति सेनाले धरानमाथि अधिकार गर्यो। धरानबाट धनकुरातर्फ बढ्दै गरेको मुक्ति सेनाको बाटो अवरुद्ध पार्न सरकारले तमोर नदीको मूलघाटमा रहेको पुललाई भत्कायो। तैपनि 15 डिसेम्बरमा मुक्ति सेनाले धनकुटालाई आफ्नो अधिकारमा लिएर त्यहाँ क्रान्तिकारी सरकारको स्थापना गर्यो। धरानमाथि अधिकार गरेको 2 दिन अघि 8 डिसेम्बरमा मुक्ति सेनाले बिना रक्तपात भोजपुरमाथि अधिकार गर्यो। यसले हात हतियार र गोला प्राप्त भयो। त्यसपछि मुक्ति सेनाले क्रमशः ओखलढुङ्गा, खोटाङ, ताप्लेजुङ, चैनपुर, तेह्रथुम मुक्ति सेनाको अधिकारमा आयो। नोभेम्बरमा भोजपुर र सर्लाहीको मालङ्गामाथि पनि अधिकार भयो। 14 जनवरीमा झापामा पनि मुक्ति सेनाले अधिकार गर्यो। यसरी पूर्वी नेपालका महत्त्वपूर्ण नाकामा मुक्ति सेनाले अधिकार भएपछि राणा शासक झुस्केका थिए। 15 नोभेम्बर 1950 मा मुक्ति सेनाले भैरवमाथि आक्रमण गर्यो। यस आक्रमणमा मुक्ति सेनाको हार भयो। यस आक्रमणमा मुक्ति सेनाका 3 जवान शहीद भए। त्यसपछि मुक्ति सेनाले 1951 को जनवरीमा पाल्पाको तानसेन तथा कोइलाडी र कञ्चरपुरमा पनि अधिकार लियो। सन् 1950 को अन्त्यतिर मुक्ति सेनाले पूर्वको ओखलढुङ्गा र इलाम, दक्षिणमा महोत्तरी र सप्तरी, मध्यमा चितवनमाथि अधिकार गरेर नेपालको आधाभन्दा बढी भागमा क्रान्तिकारी सरकारको स्थापना गरिसकेका थिए। काठमाडौँ उपत्यकामा पनि राणा शासनको विरुद्धमा जुलुस प्रदर्शन भइ नै रह्यो। 11 मार्च 2007 मा राणा शासनको 500 व्यक्तिको जुलुस निकाल्दा पुलिसले गोली चलायो। त्यस गोलीबाट 63 वर्षीय न्युच्छे बहादुर उदासको मृत्यु भयो। न्युच्छेको शवयात्रामा हजारौँको सङ्ख्यामा मानिसहरूले भाग लिएका थिए। त्यसपछि काठमाडौँमा विशाल जुलुस प्रदर्शन भयो। पुलिसले असुर ग्यास र लाठी प्रहार गर्यो। यसबाट भिड अझै उत्तेजित भयो र पुलिसले गोली चलाउँदा 14 वर्षीय बालक भोगेन्द्रमान सिंह र 40 वर्षीय देममानको मृत्यु भयो। देममानको लास घटनास्थलबाट नै बेपत्ता गरियो। यस घटनामा अनेक व्यक्ति घाइते भए। अर्कोतर्फ पश्चिममा मुक्ति सेनाले सफलता प्राप्त गरिरहेको थियो। डाक्टर केआई सिंह र बालचन्द्र शर्माको नेतृत्वमा मुक्ति सेनाले भैरवमाथि अधिकार गर्यो। मुक्ति सेनाले विभिन्न मोर्चाहरूमा सफलता प्राप्त गर्दै रहेको र जनआन्दोलनले विकराल रूप लिँदै गएको देखेर मोहन शमशेरले आफ्ना छोरा विजय शमशेर र भाइ जनरल केशर शमशेरलाई नेपाली काङ्ग्रेस र भारत सरकारसँग कुरा गर्न दिल्ली पठाए। 8 डिसेम्बर 1950 मा भारत सरकारले नेपाल सरकारलाई एउटा स्मृति पत्र दियो। त्यस पत्रमा निम्न शर्तहरू प्रस्तुत गरिएको थियो। संविधान सभाको निर्वाचन गरी नयाँ संविधान निर्माण गर्ने र नयाँ संविधान तयार नभएसम्म देशको शासन व्यवस्था सञ्चालन गर्न अन्तरिम सरकारको गठन गर्ने र उक्त अन्तरिम सरकारमा जनप्रिय व्यक्ति र राणा परिवारका सदस्यहरू राख्नुपर्ने र अन्तरिम मन्त्रीमण्डलमा राणा परिवारका एकजना व्यक्तिले प्रधानमन्त्रीको रूपमा काम गर्ने र राजा त्रिभुवनलाई राजगद्दीमा यथावत राख्ने भन्ने कुरा उल्लेख गरिएको थियो। राणा सरकारका प्रतिनिधिहरू भारत सरकारको यी शर्तहरू मान्न तयार थिएनन्। त्यसैले विजय शमशेर र केशर शमशेर फर्किए। तर नेपालको बिग्रदो राजनीतिक परिस्थिति र साम्यवादी चीनको तिब्बतप्रतिको नीतिले गर्दा मोहन शमशेर र जवाहरलाल नेहरू छिट्टै नै यस समस्याको समाधान गर्ने पक्षमा थिए। त्यसैले मोहन शमशेरले विजय शमशेर र परराष्ट्र सचिव नरेन्द्र मणि दीक्षितलाई दिल्ली पठाए। 7 जनवरी 1951 मा यस मन्त्रीमण्डलले भारत सरकारका 3वटै शर्तलाई स्वीकार गर्यो। नेपाली काङ्ग्रेसका नेताहरू यसबाट खुसी भएनन्। नेपाली काङ्ग्रेसका सभापति मातृका प्रसाद कोइरालाले पटनाबाट विज्ञप्ति प्रकाशित गर्दै यस सम्झौतालाई भ्रमपूर्ण भन्ने संज्ञा दिए। तर नेपाली काङ्ग्रेसका नेताको यस असन्तोषले भारत र राणा परिवारमा कुनै पनि असर परेन। यिनीहरू दिल्ली बोलाइए। बीपी कोइराला, मातृका प्रसाद कोइराला र सुवर्ण शमशेर दिल्ली पुगे। निकै लामो छलफलपछि मातृका प्रसाद कोइरालाले सम्झौता वार्ता चलाउन आन्दोलनकारीलाई आन्दोलन स्थगित गर्न अनुरोध गरे।
12 फेब्रुअरी 1951मा राजा त्रिभुवन नेपाली काङ्ग्रेस र राणा सरकारका बीचमा त्रिपक्षीय सम्झौता भयो। यस सम्झौता अनुसार 10 जनाको मन्त्रीमण्डलमा 5 राणा र 5 जना नेपाली काङ्ग्रेसका प्रतिनिधि रहने भए। यस मन्त्रीमण्डलमा प्रधानमन्त्री मोहन शमशेर, गृहमन्त्री बिपी कोइराला, अर्थमन्त्री सुवर्ण शमशेर, उद्योग र वाणिज्य मन्त्री गणेशमान सिंह लगायतको मन्त्रीमण्डलको विस्तार भयो। यसरी 104 वर्षे राणा शासनको अन्त्य भयो। हस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यदि भिडियो मन परेमा च्यानल सब्सक्राइब गरी नजिकैको बेल आइकनमा पनि क्लिक गरिदिनु होला। हस् त, धन्यवाद।